दिल्लीमा आम आदमी पार्टीले राजनीतिमा एउटा नयाँ आयाम थप्यो चुनाव जित्ने हो भने जनताको मनमा पस्ने किसिमको काम गर त्यही काम देखाऊ र चुनाव जित दिल्लीको जनताले पनि काम हेरेर भोट दिए र काम गर्नेलाई नै जिताए आप अहिले त्यही मोडल बोकेर देशभरि फैलिने चेष्टामा छ काम गरेर देखाउन नसक्नेहरू चुनाव व्यापारमा एक्सपर्ट एजेन्सीको भर पर्दैछन् आइप्याक्स सबैको भरपर्दो एजेन्सी बनिसकेको छ प्रशान्त किशोर देशमा चल्तीका चुनाव व्यापारी हुन् तिनी रणनीति बेच्छन् र पैसा कमाउँछन् काङ्ग्रेस भाजपा तृणमूल लगायत धेरै दलले यी एजेन्सीमा चुनाव जित्न जनकोष खर्च गरिसकेका छन् ममता ब्यानर्जीले चुनाव व्यापारी प्रशान्त किशोरलाई करोडौँ रुपियाँ खर्च गरेर रणनीति बुन्न लगाइन् चुनाव जितिन् पनि विपक्षले सोधेन प्रशान्त किशोरलाई खन्याएको करोडौँ रुपियाँ राज्य कोष हो कि ममता ब्यानर्जीले पेन्टिङ बेचेर कमाएको पैसा हो आफूले पहिलेबाटै करोडौँ राज्य र राष्ट्र कोष खनाइसकेका छन् कसरी सोधुन् र जे होस् देशमा तिन थरीका चुनावी आयाम छन् पहिलो काम गर्ने र त्यही काम देखाएर भोट माग्ने दोस्रो प्रशान्त किशोरको दो दोकानमा करोडौँ राज्य कोष खर्च गरेर रणनीति किन्ने र तेस्रो मुस्लिम मुस्लिमको भजन गाउ गाउने र सर्जिकल स्ट्राइकको माटोमा राष्ट्रवाद उमारेर रा देशको निम्ति भोट माग्ने हाम्रो पहाडमा यो दुईवटा मोडल छैन पहाडमा न त काम देखाएर भोट माग्न सक्छन् न त राजनीति गरेर रा लुटेको जनताको पैसा खर्च गरेर रणनीति किन्न सक्छन् देशमा चल्ने हिन्दू राष्ट्रवादको गोटीको साटो पहाडमा जाति माटो र मुद्दाको गोटी धेरै वर्ष चल्यो तर त्यो पनि अब चल्न छोडेको छ जनताले जाति माटो मुद्दा भन्नेहरूलाई पत्याउन छाडिसकेका छन् जिटिएको चुनाव होस् वा नगरपालिकाको पहिलेबाटै कुनै पनि चुनावमा दलका अध्यक्षले फलाना फलानालाई भन्दै टाउको गनेर टिकट बाँड्थे समष्टिवासी वा नगरवासीले अध्यक्षले जसलाई टिकट दिन्थे उसैलाई आफ्नो उम्मेदवार मान्नै पर्ने बाध्यता थियो नेपालमा पार्टीको कुनै पनि पदमा जनताले जनताले नै प्रतिनिधि छान्ने प्रणाली रहेछ अधिवेशन गरेर आफ्नो क्षेत्रको नेता कसलाई बनाउनु पर्ने समर्थकहरू चुनावमा भागीदार बन्दा रहेछन् अनि उनीहरूले छानेकैलाई नेता बनाउँदा रहेछन् हाम्रोतिर त्यस्तो छैन हाम्रोतिर कसले अलिकति मान्छे पिट्न सक्छ कसले चतुरसित भ्रष्टाचार गर्न सक्छ कसले पहिले आफ्नो गोजी भर्न सक्छ र ठेकेदारी गर्न सक्छ कसले चाप्लुस गर्न सक्छ उसैलाई क्षेत्रको नेता बनाइन्छ तपाईँहरू आफ्नो ठाउँको नेतालाई हेर्नुहोस् त्यो क्षेत्रको सबैभन्दा ठुलो ठेकेदार ती नेता नै छन् आफ्नो ठाउँको अध्यक्ष र सचिवको ठुलो घर छ उनीहरूकै गाडी पनि छन् सबैभन्दा धेर पैसावाल पनि ती नेता नै छन् ठेकेदारसित पार्टनरसिपमा ती नै नेता छन् नेता माथि जान्छन् काम निकाल्छन् र ठेकेदारलाई दिलाउँछन् र पार्टनर बन्छन् कति नेता माथि जान्छन् काम निकाल्छन् र ठेकेदारलाई बेचिदिन्छन् कति नेता पार्टी र आफ्नो कमिसन अलग्गै छुट्याउँछन् कुनै पनि चुनाव आओस् उम्मेदवार तिनै नेता बन्छन् यस्तो सङ्गठन संरचना भएको पार्टी क कसको छ गर्नुहोस् त लगभग सबैको यस्तै छ जब सङ्गठन नै भ्रष्टाचार कमिसनको बेसमा तयार भएको छ जब पार्टीको संरचना नै यस्ता ठेकेदार नेताहरूको सहभागिताले तयार छ यस्तो दलले जनताको भलो कसरी गर्छ सबै समष्टिका नेताहरू अचेल त समाजसेवी पनि बनेका छन् विकासको निम्ति आएको कोषबाट कमिसन खाने पार्टनरसिपमा बस्ने विकासको काम ठेकेदारलाई बेच्ने र त्यसरी कमाएको पैसा अलिकति समाजसेवामा पनि खर्च गर्ने गाउँठाउँको कार्यक्रममा अलिकति डोनेसन दिने र उनै मुख्य अतिथि अध्यक्ष बस्ने छन् कि छैनन् त यस्ता नेताहरू तपाईँको गाउँमा यस्ता नेताहरूले पार लगाउँदैनन् जहाँ जहाँ पनि यस्तो संस्कार छ अब तपाईँहरूले बुझ्दा हुन्छ यस्तो संरचना भएको पार्टी भनेको जनताको लागि काम गर्ने पार्टी होइन नेताको लागि काम गर्ने पार्टी हो जुन जुन पार्टीको नेताको सबैभन्दा ठुलो बिल्डिङ छ जुन जुन पार्टीका नेताको सबैभन्दा राम्रो गाडी छ जमिन छ जुन जुन नेता, नेता डोनेसन दिएर कार्यक्रमहरूको मुख्य अतिथि बन्छन् जुन जुन पार्टीका नेताहरू र उनका परिवार जम्मैको नोकरी छ जुन जुन नेताहरू अखराँ बेकारी छन् तर बिल्डिङ भने उसैको सबैभन्दा अग्लो छ यस्तो दललाई न त मुद्दासित सरोकार हुन्छ न त माटोसित सरोकार हुन्छ न त जातिसित सरोकार हुन्छ यस्तो दललाई सरोकार हुन्छ भने केवल पैसासित हुन्छ पहाडमा यस्ता नेतावादी पार्टीहरू जताततै छन् जबसम्म पार्टीको संरचना जनवादी बन्दैन तबसम्म जनसवाल सधैँ मर्छ जनसरोकार सरकार सधैँ मर्छ अचेल आइरहेका झरीच्याउ झैँ पार्टीको संरचना कस्तो छ त्यही संरचनाले उसको नियत साबित गर्छ जब उसको बुनोट नै पुरानै छ उसले कसरी नयाँ संस्कारको कुरा गर्न सक्छ अचेल पहाडमा नयाँ संस्कार भन्ने टर्मनोलोजी खुबै चलाइन्छ तर न त त्यो नयाँ छ न त त्यहाँ संस्कार नै छ पहिले पहिले अध्यक्षले जसलाई टिकट दिन्थ्यो जनताले मन पराएको होस् कि नहोस् उसैले उस, जित्थ्यो किनभने त्यसबेला एउटा दलको मात्र वर्चस्व थियो एउटा दलको एकतन्त्र शासन चल्थ्यो त्यसैको मनोपोली चल्थ्यो भ्रष्टाचार पनि त्यसैको हुन्थ्यो अत्याचार पनि त्यसैको हुन्थ्यो अब त्यो फर्म पुरानो फर्मुला काम नलाग्ने भइसकेको छ किनभने अहिले एउटै मात्र दलको वर्चस्व छैन त्यसैले अध्यक्षले जो पायो उसैलाई टिकट दिन सक्दैनन् यसपालिको दार्जिलिङको नगरपालिका चुनावमा एउटा फरक आयाम देखा पर्यो यसपालि केही दलहरूले अथवा ती दलका अध्यक्षले अफिसमा बसेर टिकट बाँडेनन् यसपालि केही दलका नेताहरू वार्ड वार्डमा पुगे वार्डवासीलाई नै उनीहरूको उम्मेदवार छान्न छाडिदिए यसभन्दा अघि यस्तो अभ्यास भएको मलाई थाहा छैन वास्तवमा यो एउटा गणतान्त्रिक अभ्यास हो वार्डवासीलाई उम्मेदवार मागेका हुन् कि वार्डका आफ्ना कार्यकर्ताहरूलाई त्यसबारे मलाई जानकारी छैन तर यो अभ्यास आउने दिनको लागि धेरै राम्रो अभ्यास हो कुनै पनि चुनाव होस् हरेक दलले पञ्चायत वार्ड र समष्टिका नागरिकहरूलाई नै उम्मेदवार छान्ने अधिकार दिनु भनेको राजनीतिमा गणतान्त्रिक प्रणाली स्थापना गर्न खोजिरहेको हो कि भन्ने छनक दिन्छ तर सङ्गठन भने पुरानै ढाँचाको केवल चुनाउको बेला मात्र यस्तो गणतान्त्रिक अभ्यास देखाउँदा विभिन्न शङ्काहरू उठ्न सक्छ यसैले दलहरूले केवल चुनाउमा उम्मेदवार छान्नको लागि मात्र होइन हरेक पञ्चायत वार्ड र समष्टिकै नेतृत्व छनौटमा पनि यही प्रणालीमा जनतालाई समावेश गर्न सके नयाँ संस्कारको थालनी हुन सक्छ यसपल्ट सबैले विकासको मोडल राख्नुपर्ने बाध्यता आइपऱ्यो केही दलहरूले खुलेरै नगरपालिका विकासको मोडल अघि राखिरहेको छ केही भने पुरानै ढाँचामा छ समय फरक बनिसक्यो तर कुनै दल त्यही जाति माटो र मुद्दाको लागि नगरपालिका चुनावको मत मागिरहेछ यो भनेको नितान्तै काम नलाग्ने थोत्रे र जनतालाई किरा फटेङ्ग्रा सम्झिने मानसिकता हो नगरपालिका चुनाव पनि पिपिएसको निम्ति माग्नु भनेको यो जनतालाई जे गर्दा पनि हुन्छ भन्ने मानसिकता हो यस्तो मानसिकताको पछि लाग्नेहरू पनि यस्तै मानसिकताकाहरू हुन् कमसेकम नगरपालिका स्वतन्त्र प्रशासनिक इकाइ हो यसको निम्ति उन्नत मोडलको आवश्यकता पर्छ रेभेन्यू जेनेरेट गर्ने विभिन्न आयामहरूको खोजी व्यवस्था वितरणको सुगम प्रणाली लाभकारीहरूको प्रतिशतमा वृद्धि वृद्धि गर्ने किसिमको योजनाहरूको परिकल्पना चाहिन्छ तर केही दलहरू अफिसमा टाउको गर्ने र टिकट बाँडिरहेका छन् कोही दलहरू आफ्नै टोलका नेताहरूलाई उम्मेदवार बनाइरहेका छन् कोही नेताहरू त्यही पुरानो घिसापिटा नारा नै बोकेर भोट मागिरहेका छन् तर कोही दल भने हरेक वार्डमा विभिन्न क्षेत्रका विशेषज्ञ क्षमता र व्यक्तित्वहरूको खोजी गरेर वार्डवासीकै सल्लाहमा उम्मेदवार दिने प्रणाली अपनाइरहेका छन् हरेक दलले आफ्नो चुनावी एजेन्डा र मोडल राखिह राखिरहेका छन् यो चाहिँ यसपल्टको दार्जिलिङको नगरपालिका चुनावमा देखा परेको फरक आयामहरू हुन् जो राजनीतिमा देखा परिरहेका नयाँ परिघटनाहरू हुन् दलका मोडल योजना र सम्भावनाहरू यो, यो चुनावमा देखा परेका आयाम अन्तर्विरोध समस्या र चलखेलहरू दलीय नारामा आएका नयापन तथा यस्ता विविध पक्षमा हामी निरन्तर विश्लेषण गर्दै जानेछौँ जसले जनउपयोगी उपयोगी र विश्वासयोग्य र जनसरोपित प्रतिबद्धता राख्छ जसले तपाईँलाई सम्मान गर्छ जसले तपाईँ र दार्जिलिङको सुरक्षा गर्न सक्छ मत उसैलाई दिनुहोला हामी दैनिक रूपले नगर गसिप लिएर आउनेछौँ च्यानल सब्सक्राइब गर्नुहोला सेयर गर्नुहोला धन्यवाद